नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। सभामुख महरा सहित एक साताभित्र 3 सांसदको सेवा सुविधा स्थगन। सेवा सुविधा रोकिने सांसदको संख्या 5 पुग्यो। मृगौला तस्करीको आरोपमा निदान अस्पतालका सीईओ र डाक्टर सहित 5 जना पक्राउ। एक व्यक्तिको मृगौला झिकेर अर्कै व्यक्तिमा प्रत्यारोपण गरेको आरोप। ज्यान मार्ने उद्योग आरोपमा नेकपाका सांसद पार्वत गुरुङ विरुद्ध 35 दिने म्याद जारी। अदालत उपस्थित भएर बयान नदिए पक्राउ गर्न बाटो खुल्यो। इन्जुरी समयमा रोड्रिगोको गोलले स्पेन युरोकपमा छनौट। स्विडेनसँगको बराबरीसँगै स्पेन बन्यो युरोकपमा छानिने 6औं टोली। र अमेरिकी सेना फर्काउने निर्णयपछि टर्कीद्वारा हवाई र स्थलगत आक्रमण सुरु। टर्कीका 2 मन्त्रालय र 3 वरिष्ठ अधिकारीमाथि अमेरिकाद्वारा प्रतिबन्धको घोषणा। सभामुख कृष्णबहादुर महरा सहित एक साताभित्रै प्रतिनिधि सभाका 3 सांसदको सेवा सुविधा स्थगित भएको छ। यो सँगै सेवा सुविधा रोक्का हुने सांसदको संख्या 5 पुगेको हो। विभिन्न प्रकरणमा मुछिएर एकपछि अर्का सांसदमाथि उजुरी पर्न र सेवा सुविधा रोकिन थालेपछि यो विषय अहिले चर्चामा छ। फरक पार्टीका सांसदहरूको श्रृङ्खलाबद्ध रूपमा भएको सेवा सुविधा रोक्काबारे तयार पारिएको एक रिपोर्ट। 2076 असोज 12 गते आइतबार संघीय संसदकी एक कर्मचारीमाथि जबरजस्ती करणीको प्रयास गरेको भन्दै प्रतिनिधि सभाका तत्कालीन सभामुख कृष्णबहादुर महरामाथि आरोप लाग्यो। आरोपपछि महराले असोज 14 गते मङ्गलबार सभामुख पदबाट राजीनामा दिए। पीडित रोशनी शाहीले उजुरी दिएपछि महरा असोज 19 मा समातिएका हुन्। महरालाई प्रहरीले सभामुख निवास बालुवाटारबाटै पक्राउ गरेको थियो। उनको पक्राउबारे महानगरीय प्रहरी वृत्त सिंहदरबारले संसदलाई जानकारी दिएपछि उपसभामुख शिवमाया तुम्बा हम्पेको अध्यक्षतामा संसद सचिवालयको बैठक बस्यो र उनको पक्राउबारे सूचना टाँस गरियो। संसदका महासचिव मनोहर प्रसाद भट्टराईले हस्ताक्षर गरेको सूचनामा जबरजस्ती करणे उद्योग मुद्दामा अनुसन्धानको सिलसिलामा महरालाई पक्राउ गरिएको बेहोरा उल्लेख थियो। असोज 23 मा उक्त सूचना टाँसिएसँगै महराले सभामुखको रूपमा पाउँदै आएका सबै सेवा सुविधा स्वत रोक्का भएको हो। महरा प्रकरणको चर्चा सेलाउन नपाउँदै अर्का सांसद मोहम्मद अफ्ताब आलम पक्राउ परे। संसद सचिवालयले महराको सेवा सुविधा रोकेको ठिक 4 दिनपछि रौतहट क्षेत्र नम्बर 2 बाट निर्वाचित नेपाली काङ्ग्रेसका सांसद आलमको पनि सेवा सुविधा रोकियो। सांसद आलमलाई प्रहरीद्वारा पक्राउ गरिएको विषयमा संसद सचिवालयले असोज 27 गते सूचना प्रकाशन गरेको थियो। आलमलाई हत्या आरोपमा प्रहरीले असोज 26 गते रौतहटबाट पक्राउ गरेको थियो। उनीमाथि इट्टाभट्टामा जिउँदै मान्छे जलाएर हत्या गरेको आरोप छ। हत्या गरेको आरोप लागेको झण्डै 12 वर्षपछि आलमलाई जिल्ला प्रहरी कार्यालय रौतहटको एक टोलीले पक्राउ गरेको हो। यस्तै एक साताभित्रै सेवा सुविधा रोकिने तेस्रो सांसद हुन् राष्ट्रिय जनता पार्टी राजपाका प्रमोद कुमार शाह। सांसद शाहलाई विमानस्थलमा तोडफोड गरेको आरोपमा नियन्त्रणमा लिएपछि असोज 29 गते बुधबार संसद सचिवालयले उनलाई पक्राउ गरेको सूचना टाँस गर्यो। सूचना टाँस लगत्तै उनको सेवा सुविधा स्वतः रोकिएको हो। शाहलाई असोज 28 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पक्राउ गरेको थियो। उनलाई अनुसन्धानका लागि आइतबारै काठमाडौँबाट धनुषा पठाइएको थियो। सांसद शाहले सोमबार जनकपुरबाट काठमाडौँ उडान भर्ने क्रममा बिहान 11:40 मा आउनुपर्ने बुद्ध एयरको विमान उडानमा नियमित समयभन्दा ढिलाइ भएको भन्दै काउन्टर तोडफोड गरेका थिए। यसअघि राजपाकै सांसद रहेका रेशम चौधरीको पनि सेवा सुविधा रोकिएको थियो। मधेस आन्दोलनका क्रममा कैलालीको टिकापुरमा एक बालकसहित 9 प्रहरी अधिकारीको हत्या भएको घटनामा दोषी ठहर गर्दै जिल्ला अदालत कैलालीले गत फागुन 22 मा उनलाई जन्मकैदको सजाय सुनाएको थियो। सजायसँगै चौधरीको सांसद पद निलम्बन हुनका साथै सबै सेवा सुविधा समेत स्थगन भएको छ। यस्तै संघीय समाजवादी फोरमका सांसद हरिनारायण चौधरीको पनि पप्पू कन्स्ट्रक्सन मार्फत ठेक्कामा भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर भएपछि सेवा सुविधा रोकिएको छ। 5 मध्ये हाल रेशम चौधरी सांसदको समेत हैसियतमा छैनन् भने हरिनारायण चौधरीले मुद्दा खेपिरहेका छन्। अन्य 3 सांसद अनुसन्धानको घेरामा छन्। प्रतिनिधि सभा नियमावलीको दफा 244 को उपदफा 3 बमोजिम कुनै पनि सांसदलाई फौजदारी अभियोगमा पक्राउ गरेको जानकारी प्राप्त भएमा
थुनामा रहेको अवधिभर सांसदको हैसियतमा कुनै कार्य गर्न कुनै उन्मुक्ति वा अधिकार प्राप्त नहुने उल्लेख छ। नियमावलीले त्यस्ता सांसदको पारिश्रमिक र सेवा सुविधा स्थगित हुने व्यवस्था गरेको छ। अनुसन्धानमा रहेका सांसद अदालतबाट दोषी ठहर भए मात्र पद रिक्त हुने व्यवस्था छ। नेपाल लाइभका लागि विमर्श कणेलको रिपोर्ट। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा केही पनि भएको छैन भन्ने भ्रममा नपर्न सबैलाई आग्रह गरेका छन्। प्रधानमन्त्री ओलीले भ्रष्टाचार मुक्त र सुशासनयुक्त समृद्ध नेपाल निर्माणको काम भइरहेको दाबी गरेका हुन्। बुधबार सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले भृकुटी मण्डपमा आयोजना गरेको चियापान समारोहमा पार्टी अध्यक्ष समेत रहेका ओलीले हल्ला खल्लाको अर्थ नभएको बताए। उनले केही पनि भएको छैन भन्ने हल्लाका पछाडि नदौडन समेत आग्रह गरेका छन्। उनले विमानस्थलहरू निर्माण, स्तरोन्नति, सडक निर्माण, पाइपलाइनबाट पेट्रोलियम पदार्थ ढुवानी जस्ता काम भइरहेको पनि बताए। सरकारले काम गरिराखेको भन्दै प्रधानमन्त्री ओलीले आँखा खोलेर हेर्न आग्रह गरेका छन्। उनले नेपालमा लगानीको लागि अनुकूल वातावरण बनेको पनि बताए। वर्षातका बेला तराई क्षेत्र डुबान हुँदै आएकोमा भारतसँग कुराकानी गरेर डुबान अन्त्य गर्न पहल भइरहेको प्रधानमन्त्री ओलीको दाबी छ। नेपाल हामी आफैले विकसित बनाउनु पर्ने भन्दै उनले रिस, राग र अनुचित प्रतिस्पर्धा गर्नुपर्ने कारण नभएको समेत स्पष्ट पारेका छन्। मृगौला तस्करी आरोपमा ललितपुर स्थित निदान अस्पतालका सीईओ सहित 5 जनालाई पक्राउ गरिएको छ। ललितपुरको पुल्चोक स्थित उक्त अस्पतालले एक व्यक्तिको मृगौला झिकेर अर्कैकोमा प्रत्यारोपण गरेको आरोप लागेको छ। मृगौला किनबेच गरी प्रत्यारोपण गरिएको भन्दै प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले अस्पतालका सीईओ विपेन्द्र प्रधान, अस्पतालका कानुनी सल्लाहकार कुमुद कुमार भट्टराई, डाक्टर राजेश पन्त, मृगौला लिने बिरामी शङ्करलाल लामा र जिल्ला प्रशासन कार्यालयका शाखा अधिकृत रामचन्द्र आलेलाई पक्राउ गरेको हो। उनीहरूलाई मानव बेचबिखन तथा ओसार पसार ऐन अन्तर्गत अनुसन्धान गरी कारबाही गरिने ब्युरोका प्रवक्ता गोविन्द प्रसाद थपलियाले जनाएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले संगठन विभागमा 3 जना सदस्यलाई थप गरेको छ। विभागमा वामदेव गौतम र जनार्दन शर्माका अतिरिक्त 3 सदस्यहरू अष्टलक्ष्मी साक्य, भानुभक्त ढकाल र हरि अधिकारीलाई चयन गरिएको हो। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा सचिवालय बैठकले सो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले संगठन विभागमा थप 3 जनालाई चयन गरिएको र विभागले अझै पूर्णता नपाएको समेत जानकारी दिए। प्रवक्ता श्रेष्ठले मङ्सिर 14मा हुने उपनिर्वाचनमा नेकपाको उम्मेद्वार सिफारिस तथा टुङ्गो लगाउन प्रदेश तथा तल्लो तहका कमिटीहरूलाई निर्देशन समेत दिने निर्णय गरेको बताए। प्रतिनिधि सभा र प्रदेश सभाको सदस्यको उपनिर्वाचनको हकमा सम्बन्धित निर्वाचन क्षेत्र स्तरको कमिटी र जिल्ला कमिटीको परामर्शमा प्रदेश कमिटीले 3 जनाको नाम पार्टी केन्द्रमा कार्तिक 10 गते भित्र सिफारिस गरिसक्ने र पार्टी केन्द्रले त्यसबारेमा अन्तिम निर्णय लिने। जहाँ निर्वाचन क्षेत्रीय कमिटी बनेको छैन त्यहाँ जिल्ला कमिटी र प्रदेश कमिटीले नै सिफारिस गर्ने। त्यस्तै प्रदेश सभाको सदस्यको हकमा पनि त्यही कुरा लागू गर्ने। वडाको हकमा भने सम्बन्धित वडा कमिटी र सम्बन्धित गाउँ वा नगर कमिटीको सिफारिसमा जिल्ला कमिटीले उम्मेद्वारको चयन गर्ने निर्णय भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसद पार्वत गुरुङ विरुद्ध 35 दिने म्याद जारी भएको छ। दोलखाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित गुरुङलाई ज्यान मार्ने उद्योग मुद्दामा म्याद जारी भएको हो। काठमाडौँ जिल्ला अदालतमा विचाराधीन रहेको मुद्दामा बयान दिनका लागि 35 दिने म्याद जारी भएको हो। उक्त म्याद अनुसार जिल्ला प्रहरी कार्यालय दोलखाले म्याद तामेली गरेको हो। म्याद तामेली गरेपछि सांसद गुरुङ बयान दिनका लागि जिल्ला अदालत उपस्थित हुनुपर्ने भएको छ। यदि 35 दिनभित्र अदालत उपस्थित भएर बयान नदिए गुरुङलाई पक्राउ गर्न बाटो खुल्नेछ। सांसद गुरुङ सहित 7 जना विरुद्ध अदालतले म्याद जारी गरेको थियो। गुरुङ विरुद्ध दोलखाका वीरध्वज खड्काले किटानी जाहेरी दिएका थिए। उक्त जाहेरीका आधारमा नेकपाका केन्द्रीय सदस्य समेत रहेका सांसद गुरुङ सहित 7 जना विरुद्ध 29 वैशाख 2076 मा काठमाडौँ जिल्ला अदालतमा कर्तव्य ज्यान मुद्दा दायर भएको थियो।
सो मुद्दामा सुनवाई गर्दै अदालतले बयानका लागि बोलाएको हो। 2074 वैशाखमा भएको स्थानीय निर्वाचनमा खड्गामाथि काठमाडौँमा आक्रमण भएको थियो। त्यसमा गुरुङको पनि संलग्नता भएको भन्दै उनी विरुद्ध खड्गाले ज्यान मार्ने उद्योगमा जाहेर दिएका थिए। पोषण सुधार अभियन्ता बोनिता शर्मा सन् 2019 को शक्तिशाली 100 महिलाको सूचीमा परेकी छिन्। ब्रिटिश ब्रोडकास्टिङ कर्पोरेसनले तयार पारेको यस वर्षका 100 महिलाको सूचीमा शर्मा पनि अटाएकी हुन्। समाजमा प्रभाव छोड्न सफल महिलाहरूमध्ये बीबीसीले 6 वटा क्याटेगोरी तयार पार्दै 100 महिलाको सूची सार्वजनिक गरेको हो। पृथ्वी, ज्ञान, नेतृत्व, रचनात्मकता, खेल तथा परिचय गरी 6 प्रकारमा विभाजन गर्दै 100 महिलाको सूची सार्वजनिक गरिएकोमा बोनितालाई ज्ञानको श्रेणीमा राखिएको छ। 27 वर्षीय बोनिता लगायतको टोलीले सोचाइ नामक संस्था स्थापना गरी विशेषतः नवीनतम सिर्जना, शिक्षा र सामाजिक उद्यमशीलता मार्फत पोषण र स्वास्थ्य सुधारमा केन्द्रित भएर काम गरिरहेको छ। बोनिता र उनको संस्थाले अगाडि ल्याएको पोषण र महिनावारी मालाका कारण छोटो समयमै उनीहरूको कामको रङ देखिन सुरु भएको थियो। उनी र उनको संस्था सोचाइले 100 देशका 1200 प्रतिस्पर्धीलाई पछि पार्दै लिड 2030 च्यालेन्ज पुरस्कार समेत यसै वर्ष हात पारेको थियो। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। इन्जुरी समयमा गरेको बराबरी गोलको मद्दतमा स्पेन सन् 2020 मा हुने युरोकपमा छनौट भएको छ। गए राति स्विडेन विरुद्ध 1-1 गोलको बराबरी खेल्दै 3 पटकको युरोकप च्याम्पियन स्पेन आगामी संस्करणका लागि छनौट भएको हो। छनौटका लागि मात्र 1 अङ्क आवश्यक रहेको स्पेनका लागि खेल बराबरीमा ल्याउन इन्जुरी समयको पनि दोस्रो मिनेटसम्म कुर्नु परेको हो। स्पेनका लागि रोड्रिगो नायक साबित भए। यो सँगै स्पेनको जर्सीमा उनले गरेको गोल संख्या 8 पुगेको छ। यसअघि खेलको 50औं मिनेटमा मार्कस बर्गले क्लोज रेन्जबाट हानेको हेड बल गोलमा परिणत भएपछि स्विडेनले खेलमा अग्रता लिएको थियो। बराबरीसँगै स्पेन आगामी वर्ष हुने युरोकपमा छानिने 6औं टोली बनेको छ। यसअघि बेल्जियम, इटाली, रसिया, पोल्यान्ड र युक्रेनले आफ्नो स्थान सुरक्षित गरिसकेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। सिरियाले कुर्द लडाकु विरुद्धको आफ्नो घातक आक्रमणलाई अन्त्य गर्न माग गर्दै संयुक्त राज्य अमेरिकाले मंगलबार टर्कीमाथि आर्थिक प्रतिबन्ध लगाएको छ। उत्तर पूर्वी सिरियाबाट अमेरिकी सेना फर्काउने संयुक्त राज्य अमेरिकाको निर्णयपछि टर्कीले हवाई र स्थलगत आक्रमण सुरु गरेको थियो। उत्तर पूर्वी सिरियाको कुर्द लडाकुको नियन्त्रणमा रहेको इलाकाबाट राष्ट्रपति डोनाल्ड ट्रम्पले आधिकारिक रूपमा अमेरिकी सहयोग रोकेर असाधारण कदम चालेको भन्दै आलोचना भइरहेको छ। राष्ट्रपति ट्रम्पका रिपब्लिकन सांसदहरूले समेत इस्लामिक स्टेट समूह विरुद्ध लड्न अग्रसर भएका कुर्दहरूलाई मझधारमा छोडेको आरोप लगाएका छन्। टर्कीसँग छलफल गर्न अमेरिकी उपराष्ट्रपति माइक पेन्स अंकारा जान लागेका छन्। अमेरिकाले टर्कीका 2 वटा मन्त्रालय र 3 वरिष्ठ अधिकारीहरूमाथि प्रतिबन्ध लगाएको छ। अमेरिकाले स्टिलमा कर बढाउने र व्यापार सम्झौता सम्बन्धी वार्ताहरू समेत रोकेको जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्पले टर्कीका राष्ट्रपति रिसेप ताइप एर्दोगानलाई टेलिफोन मार्फत तत्काल युद्ध विराम रोक्न भनेको उपराष्ट्रपति माइक पेन्सले बताए। टर्कीले केही समय यताबाट उत्तर र उत्तर पूर्वी सिरियामा गरेको आक्रमणपछि करिब 1 लाख मानिस विस्थापित भएका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। सभामुख महरा सहित 1 साताभित्र 3 सांसदको सेवा सुविधा स्थगन। सेवा सुविधा रोकिने सांसदको संख्या 5 पुग्यो। मृगौला तस्करीको आरोपमा निदान अस्पतालका सीईओ र डाक्टर सहित 5 जना पक्राउ। एक व्यक्तिको मृगौला झिकेर अर्कै व्यक्तिमा प्रत्यारोपण गरेको आरोप। ज्यान मार्ने उद्योग आरोपमा नेकपाका सांसद पार्वत गुरुङ विरुद्ध 35 दिने म्याद जारी। अदालत उपस्थित भएर बयान नदिए पक्राउ गर्न बाटो खुल्यो। इन्जुरी समयमा रोड्रिगोको गोलले स्पेन युरोकपमा छनौट। स्विडेनसँगको बराबरीसँगै स्पेन बन्यो युरोकपमा छानिने 6औं टोली। र अमेरिकी सेना फर्काउने निर्णयपछि टर्कीद्वारा हवाई र स्थलगत आक्रमण सुरु। टर्कीका 2 मन्त्रालय र 3 वरिष्ठ अधिकारीमाथि अमेरिकाद्वारा प्रतिबन्धको घोषणा।
नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।